राष्ट्रिय महान विजय दशमी दीपावली छठ लगायतको राष्ट्रिय पर्वको संगारमा यो आयोजक संस्थाले जुन कार्यक्रम राखेको छ असाध्यै महत्त्वपूर्ण कार्यक्रम राखेको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र सबै सरकार निकायलाई उपस्थित गराउने यो प्लेटफर्म बनाउनु भएको छ। अघि भनिहाल्नु एउटा शीर्षस्थ व्यक्तित्व एउटा मुलुकको एउटा के भन्छ मुख्य सचिव जस्तो गरिमामय पदमा बसेको व्यक्तित्वलाई राखेर कार्यक्रम हुन त अलिकति व्यवस्थापन ढिलो पनि भयो ल्याएको छ। त्यसकारणले पक्का पनि हामी आशावादी छौँ। हामी सबै नेपालीहरूलाई हामी सबैलाई बजारलाई चाहिँ नै सहजीकरण गरेर यो राष्ट्रिय महान पर्व विजय दशमी दीपावली छठको बेलामा सबै उपभोग्य सामान सामग्रीहरू आवत जावतको वातावरण सबै गरिदिन सहजीकरण गरिदिनुहुन्छ भने पक्का पनि विश्वास छ। मैले यति कुरा राखेँ र अर्को कुरा यो राष्ट्रिय पर्वमा म धेरै कुरा नगइकन पक्का पनि आजका प्रमुख अतिथि एकनारायण अर्यालज्यूसँग मैले पनि निकैवटा कार्यक्रम धेरै 2-4 वटा कार्यक्रम नजिकबाट बसेर गर्न पाएको छु। उहाँ एक्सनमा गएर काम गर्नु भएको छ। मैले उहाँ कसैको चिप्लो चाप्लो मैले घसिरहनु आवश्यकता भएको मान्छे पनि होइन। म जीवनै यसैमा अर्पण गरेर लागिरहेको मानिस हुँ। त्यस कारणले अस्ति सिमलतालको घटनादेखि सबै घटनामा प्रत्यक्ष रूपबाट मिनेटमा उहाँले सम्पर्क गरेर हामीसँग कार्यक्रम गर्नुभएको छ। त्यस कारणले म अहिले के भन्न चाहन्छु मेरो पाटोमा भने नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ सार्वजनिक सवारी साधनहरूको मुलुकभरिका व्यवसायीहरूको छाता सङ्गठन नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले यो राष्ट्रिय महान पर्व विजय दशमी दीपावली छठमा करिबन यो फुलपातीदेखि घटस्थापना असोजको 17 गतेदेखि चाहिँ के भन्छ भने टीका 26 गते छ। यसको सेरोफेरोमा करिबन 12-15 दिनको प्रेटमा 17-18 लाख मानिसहरूलाई मेची महाकाली घर गन्तव्यमा पुर्याउनु पर्ने हुन्छ। यहाँ उपत्यकामा मात्रै नभएका मुलुकका विभिन्न सहरहरूबाट र अन्तर्राष्ट्रिय क्षेत्रबाट आएका आदरणीय हाम्रा नेपाली दाजुभाइहरू सबैलाई असाध्यै प्रेसरको बावजुदमा हामीले व्यवस्थापन गर्नुपर्ने पक्का पनि हुन्छ। प्रत्येक वर्ष मैले करिबन 20-25 वर्ष म 36 वर्ष भएछ नेपालको यातायात क्षेत्रमा लागेको। हजुर म 19 वर्ष त महासङ्घको विभिन्न पदीय हिसाबमा पनि छु। 18-19 वटा चाडपर्वहरू त हामी अगाडि बढाएकै छौँ। हाम्रो के भन्छ हाम्रो सरकारवाला मन्त्रालयको सचिवज्यू भौतिक पूर्वाधार यातायात मन्त्रालय अब यातायात एकदम ओझेलमै पर्छ भौतिकले गर्दा। यो त बार-बार भन्ने पनि गरेको छु, आज भनिरहनु पनि पर्दैन। तर शालीन व्यक्तित्व र बुझेको व्यक्तित्व केशव शर्माजी हुनुहुन्छ। हामीलाई औपचारिक रूपमा महासङ्घलाई यो चाडबाडको विषयमा औपचारिक रूपमा हामीलाई बैठक त बोलाएको छैन, अघि अनौपचारिक कुरा भएको छ। चाँडै बोलाएर यसको छलफलहरू कुराकानी कहाँ सहजीकरण गर्नुपर्ने, यातायात व्यवसायलाई सहजीकरण कहाँ गर्नुपर्ने र सरकारले चाहिँ नागरिकलाई पठाउनको लागि के सहजीकरण गर्नुपर्ने भन्ने कुराको छलफल हुन पाएको छैन। र सरले भन्नुभएको छ 2 गते या 4 गते हामी चाँडै छलफलमा बसेर अनि विभागसँग छलफल गर्ने भनिएको छ। आशा गरौँ पक्का पनि यो छलफलले ल्याउँछ। पहिला भन्ने गरिन्थ्यो यातायात व्यवसायले ठुला माग राख्छन्, छलफल गर्छन् अनि बार्गेनिङ गर्छन्, के गर्छन् भन्ने कुरा गरेको थियो। हजुर यही चेहरा हो, यही अनुहार हो। मेची महाकालीमा कुनै जनताले पनि बसमा चढ्न पाइन र मैले घर गन्तव्यमा जुम्ला हुम्ला र शङ्खचुवा ताप्लेजुङ तेह्रथुम पुगेर टिका लाउन पाइन भन्ने बात अहिलेसम्म गराएको छैन। तर एउटा कुरा चाहिँ के हो भने यो चाडबाडको परेड भनेको यो करिबन 12-15 दिनको परेडलाई व्यवस्थापन गर्नुहुन्छ। यो असाध्यै असहज अवस्था नै हो। यो किनभने जति चाहे पनि तपाईँ हामीले सोचे जस्तो व्यवस्थापन हुन त पक्का गाह्रो नै हुन्छ। तर विगतको भन्दा अझ राम्रो गर्ने हामीले प्रत्येक वर्ष राम्रो गर्ने हामीले प्रयास गर्ने हो। नेपाल सरकारको उच्च तहबाट हामीलाई सबै किसिमको एआई साफ यहाँ आइसिया छ। सबै ट्राफिक लगायत बाटो सडकको चाहिँ मन्त्रालय नै यहाँ छ। सडक विभागका प्रमुखज्यूहरू हुनुहुन्छ। धेरै फोन मार्फत धेरै काम पनि भएका छन्। अहिले देखिएको बगैँती के भन्छ भने मौसमविदहरूले भनेको असोजको 14 गते यो वर्षातको कारणले अलि असहज हुन्छ भनेको छ। त्यहाँबाट त्यसपछि चाहिँ सहज हुन्छ भनेको छ। हामीलाई एउटै कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, मेची महाकालीबाट सवारी साधन आवत जावतको पहिलो नम्बरमा यात्रुवाहक सवारी साधन, यात्रुवाहक म कालो प्लेटको सवारी साधनलाई म प्राथमिकता उच्च प्राथमिकता राखिदिन। म नेपाल सरकारको यो उच्च तह र सम्पूर्ण सञ्चारकर्मीलाई यो सफिसियन्ट गरिदिन। देशव्यापी रूपमा यात्रुवाहक सवारी साधनलाई असोजको महिनाभरि नै तपाईँहरूले सहज गरिदिनु भयो भने प्राइभेट गाडीभन्दा पहिलो यात्रुवाहक हुनु पर्यो। मालवाहक सवारी साधनलाई पनि हामीले अत्यावश्यक सवारी के भन्छ सामान ल्याउने भन्दा घटस्थापनादेखि यसलाई अलिकति ओपनिङ गर्ने पनि गरेका छौँ। आज यातायात व्यवस्था विभागका प्रवक्ता पनेरु सर पनि आउनुभएको छ। यो त हामी मसिनो गरी छलफल पक्का पनि गर्छौँ। म एउटा मेरो पाटोबाट के अनुरोध गर्न चाहन्छु भने सरकारले हाम्रा पनि समस्याहरू छन्, उठ्ने गर्छ। म मलाई थुप्रै पत्रकारले सो म हिजो पोखरा थिएँ, राति आइपुगेको छु, त्यसकारणले थुप्रै पत्रकारले सोधिरहनु भएको छ तपाईहरुको भाडाको बार्गेनिङ छ भनेर भन्नुहुन्छ। कस्तो दुःख लाग्छ भने नि यो भाडाको बार्गेनिङ अनि मन्त्रालयमा मिटिङ बसेर भाडाको कुरा चाहिँ अहिले यताउता लानुस् है भन्नुहुन्छ। 2 वर्षसम्म किल्लर रूपमा सरकारले समायोजन गरिदियो। यो कहिले हामीले बार्गेनिङ गर्नुपर्ने? हाम्रो चेहरा पनि जीवन बिताएको चेहरा छ हजुर, यो चेहरालाई पनि हामीले बिगारिदिनु भएन। किनभने हामी राम्रो ढंगबाट अभिभावकले भाडा समायोजन, सडक, बाटो आदि इत्यादि सहज बनाइदिने हो भने हामीले किन बोल्नु पर्थ्यो? भाडा, वैज्ञानिक भाडा भनेको सरकारले बनाएको हो। सरकारले बनाएको 65 सालको समायोजन सम्बन्धीको भाडा आय निगमको आज स्वचालित भाडा प्रणाली सजिलो गरी चल्छ नि, बढ्दा बढ्छ, घट्दा घट्छ, सिस्टम त्यही बनाएको। पेट्रोलियम पदार्थको 35%, 65% चाहिँ के भन्छ भने अन्य चाहिँ 13 कम्पोनेन्टहरु राखेको छ। वार्षिक रूपमा 65% समायोजन गर्ने र 35% पेट्रोलियम पदार्थको भइ नै रहेको हुन्छ। 65% आज 2 वर्षसम्म चलेको छैन, सरकारले त्यसको इनिसिएसन लिएको छैन। यति दुःखको कुरा चाहिँ सामान्य चाहिँ हाम्रो प्रमुख मुख्य सचिवज्यूको अगाडि मैले निवेदन मात्रै गरे। म फेरि संसारकर्मीहरुले म के निवेदन गर्न चाहन्छु, फेरि यहाँ पनि यो फोरममा पनि आएर भाडाको कुरा राख्यो भन्नु होला, सवारी त्यतिकै चल्दैन हजुर। पानीले चल्ने होइन, पेट्रोल, सामान सामग्री सबै, तर यो बर्खाको टाइम के भन्छ यो चाडबाडको टाइममा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत सम्झेर पनि एउटा अग्रणी भूमिका मैले महासंघले खेल्नेछ। म सरोज छिटोलाले खेल्नेछु। नेपाली त्रिपक्षीय राष्ट्रिय महासंघको देशव्यापी रूपमा मेची महाकाली सबैलाई त्यसमा आह्वान गर्नेछौँ। तर दुःखले हाम्रो काम गर्नुहुन्छ। अरू बेला जुन समयमा चाहिँ जे सहजीकरण गरिदिनुपर्ने, भाडा समायोजन गरिदिनुपर्ने, समायोजन हो, यो समायोजन भन्ने बित्तिकै बढ्दैन, त्यो घट्न पनि सक्छ। त्यो सिस्टम चलाइदिएको हुन्थ्यो। मैले यति निवेदन गरेँ। अघि भर्खरै मात्र नाप्तलको के भन्छ कर्मचारीज्यूहरू पनि मैले देखेको थिएँ। नाप्तलले पनि कमसेकम मिटर दिने तपाईहरुलाई साह्रो गाह्रो छ, ट्याक्सीमा ठग्यो, बसमा ठग्यो, उसमा ठग्यो भन्नुहुन्छ। एउटा मिटर दिने प्रणाली अनलाइन टिकटिङमा अहिले पछिल्लो अवस्थामा सिमलतालको घटनापछि माननीय गृहमन्त्रीज्यू र मुख्य सचिवज्यूलाई हामीले गृहसचिव हुँदा हामीले बुझाएका छौँ 12 बुँदे जुन के भन्छ भने सिमलताल घटनाको चाहिँ कार्यदलमा के भन्छ गृह मन्त्रालयको सहसचिव छवि रिजालज्यूको संयोजकतामा बनाएको थियो हजुर। त्यसमा म सरोज छिटोला पनि सदस्य भएर नजिकबाट काम गरेको छौँ। नेपालको यातायात कस्तो भन्ने 12 बुँदा जुन हामीले प्रतिवेदनमा बुझाएका छौँ, त्यो 12 बुँदे साँच्चीकै रूपमा देशव्यापी रूपमा सबै स्टेक होल्डरले कार्यान्वयन यदि गरिदिने भने 50% चाहिँ समस्या समाधान हुन्छ। तर कसले गरिदिने? भर्खर चिठी पनि 77 जिल्लाको सिडिओ कार्यालयमा जाने भनेको मैले अस्तिको दिन मात्रै मैले काठमाडौँ जिल्ला सिडिओ साहबलाई, अहिलेको नयाँ सिडिओ साहब भन्दा पहिलाको सिडिओ साहबलाई फोन गरेको थिएँ, आयो पत्र भन्दा आएको छैन। मेचीमा गरेको थिएँ, आएन भनेको छ। माने सर्कुलर हुने पर्ने पत्र नै सरकारी निकायबाट ढिलासुस्ती गएर पनि भएको छ। मेरो अहिले अन्तिम अनुरोध के गर्छ भने अनलाइन टिकटिङ, जीपीआर सिस्टम, प्रविधि टिकट र अनिवार्य रूपले म संचारकर्मीहरू तपाईहरुबाट जाने हो, अनिवार्य रूपले यात्रुले टिकट काटेर मात्र टिकटको यात्रा गरिदिनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। जो सिमलतालमा आज पनि यात्रुहरू कुनै ठाउँमा उहाँहरूको नाम क्लियर गर्न सकेको छैन, यदि यात्रुले टिकट ठाउँमा गएर काट्ने हो भने त्यो यात्रुहरूको सजिलो हुन्छ। दुर्घटना न्यूनीकरण गर्नको लागि विभिन्न ठाउँमा खाल्डाखुल्डी, मेची महाकालीमा बाटो सडकहरू छन्, यहाँबाट धनगढी पुर्याएर मात्रै हुँदैन, यहाँबाट बितामोट पुर्याएर हुँदैन, इटली पुर्याएर हुँदैन, यहाँबाट चरीकोट पुर्याएर हुँदैन। देशका ग्रामीण क्षेत्रमा त्यहाँबाट पहाड शाखा उपशाखा बाटाहरूमा जानुपर्ने हुन्छ। त्यसकारणले चरम दुर्घटनाको समस्या पनि पर्छ, किनभने मनसुनले धेरै अप्ठ्यारो अस्तव्यस्त पारेको छ। यति अनुरोध गरेँ, यति कुरा राखेँ। म फेरि पनि श्रीमानहरूलाई म निवेदन गर्न चाहन्छु, हामीलाई खिचेर होइन, मिचेर होइन, हामीलाई साह्रै राम्रो सहजीकरण गरिदिनुहोस्। अनुमानित 10 खरब लगानीको नेतृत्व गरेर सरोज छिटोला जीवनमा 2045 सालदेखि एउटै क्षेत्रमा लागेर आज 36 वर्ष बिताएको छ। यसमा पनि त केही होला, यही बुझिदिनुहोस्। म पक्का पनि यो राष्ट्रिय महान पर्वको संगारमा के भन्छ आजका प्रमुख अतिथिज्यू लगायत विशिष्ट यहाँ बसेका चेहराहरूलाई, उहाँहरू पनि नयाँ नयाँ ढङ्गबाट आउनु भएको छ, भर्खर नवनियुक्त सबै जिल्ला प्रशासन कार्यालयमा हुनुहुन्छ। उहाँहरूको सफल कार्यकाल रहोस्, सुशासन होस्, सबैले समृद्ध ढङ्गबाट राम्रो यात्रा गर्ने वातावरणमा सबै ढङ्गबाट सबैको सहकार्य होस् भन्ने अनुरोध गर्न चाहन्छु। र चाँडै नै हामी छलफल गरेर यात्रुहरूलाई अग्रिम टिकट बुकिङ गर्ने वातावरण मन्त्रालयसँग बसेर छिट्टै गर्छौँ भन्ने कुराको जानकारी गराउँदै बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।